आज फेरि प्रिभियस क्वेश्चन जुन हामीले अहिले डिस्कस गर्दैछौँ कमन इन्ट्रान्स एक्जाम 2021 मा सोधेको एन्ड क्लास 11th को सिलेबसबाट मात्रै हैन। योभन्दा अगाडि पनि भिडियो आएको थिए, त्यसमा केही क्वेश्चन हामीले इन्क्लुड गरेको थिए अर्थवर्मको द्याट विल बी द इभोल्युसनबाट सोधेको क्वेश्चन। अरू केही क्वेश्चन छ त्यो लामो भिडियो भइरहेको थियो, त्यसैले त्यसलाई पार्ट वाइज बनाउँदैछौँ। एगेन यु हेभ टु गेट द भिडियो फर द सिलेबस अफ द क्लास 12 टू विथ द concept. Okay, let's welcome all of you on your channel NEP Education. Me अभय कुमार मिश्रा। अब हामीले केही क्वेश्चन लिन्छौँ जुन क्वेश्चन हामीले डिस्कस गरिसकेको छौँ कन्सेप्टको साथमा। त्यसलाई राम्रो तपाईहरुले माया पनि दिनुभएको छ त्यो भिडियोलाई। अब फेरि हामीले केही क्वेश्चन लिन्छौँ जुन कि एकदम क्लास 11th को बोर्ड एक्जामको प्रिपरेसन गर्ने स्टुडेन्टले पनि सल्भ गर्न सकिन्छ। ओके, त्यही वान ह्यापन जुन कि एउटा फाइलम प्लेटिहेल्मिन्थिसबाट क्वेश्चन सोधेको छ। बायोडाइभर्सिटी आज लिँदैछौँ, प्लेटिहेल्मिन्थिसबाट क्वेश्चन सोधेको छ जुन कि एकदम कमन क्वेश्चन हो। द्याट इज द फाइलम प्लेटिहेल्मिन्थिसको एक्सक्रेटरी अर्गन। दिस इज द भेरी इम्पोर्टेन्ट आर कमनली हामीलाई सो मेनी टाइम्स इभन इन द बोर्ड एक्जामिनेसन इट इज अल्सो गोइङ टु बी द आस्क्ड ओभर देयर। जो फाइलम प्लेटिहेल्मिन्थिसमा जसलाई कमनली हामीहरू भन्छौँ फ्ल्याट वर्म, what is the its excretory organ? यसको excretory organ के हो? Yes, so all of you know that. Yes, before that one you can comment over there. All of you know that यसलाई हामीले भन्छौँ फ्लेम सेल। okay, because यो फ्लेम सेललाई हेर्यो भने त यो हेर्नमा फ्लेम जस्तै हुन्छ, यसरी हुन्छ, यसमा एक्सक्रेटरी डक्ट हुन्छ र यहाँ लार्ज नम्बर अफ द सिलिया ओभर देयर इट इज द गिभिङ एज द एपियरेन्स सेम एज द फ्लेम जस्तै एपियरेन्स दिन्छ, त्यसैले यसलाई फ्लेम सेल भन्छौँ र यो फ्लेम सेल पाउँछ फाइलम प्लेटिहेल्मिन्थिसमा। ओके, फाइलम प्लेटिहेल्मिन्थिसमा यो प्लेटिहेल्मिन्थिसको एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकमा हामीले काउन्ट गर्छौँ। त्यसपछि अरू एउटा क्वेसन थियो। यस, यो छ क्लासिफिकेसन अफ फाइलम प्रोटोजोआ। अब फाइलम प्रोटोजोआलाई जुन क्लासिफाइड गरेको छौँ हैन, त देयर इज द वर्ड क्लासिफिकेसन फाइलम प्रोटोजोआलाई हेऱ्यो भने कन्सेप्टली जाउँ के भन्दैछ। प्रोटोजोआ इज क्लासिफाइड इन्टु द टू सब फाइलम, दुईटा सब फाइलममा डिभाइड गर्यो। यस, यो दुईटा सब फाइलममा एउटा जसलाई भन्छ हामीले प्लाज्मोड्रोमा राइट, र अर्को छ सिलियोफोरा। ओके, त फाइलम प्रोटोजोआलाई क्लासिफाइड गरेको छ दुईटा सब फाइलममा, एउटालाई भन्छ हामीले प्लाज्मोड्रोमा र अर्कोलाई भन्छौँ सिलियोफोरा। यो क्लासिफिकेसन के बेसिसमा छ? यो छ अन द बेसिस अफ टाइप अफ न्युक्लियस, अन द बेसिस अफ टाइप अफ न्युक्लियाई भन्नाले फाइलम प्रोटोजोआको एनिमलमा हुनसक्छ देयर इज द मोनोन्युक्लिएट, एउटै न्युक्लियस हुनसक्छ, या मेबी पोलिन्युक्लिएट। यस, अब त्यो मोनोन्युक्लिएट त ठिकै छ, पोलिन्युक्लिएट हुन्छ भने 2 or more than 2 न्युक्लियस कन्टेन गरेको छ भने त्यो दुईटा कन्डिसन हुनसक्छ, होमोक्यारियोटिक एन्ड हेट्रोक्यारियोटिक। होमोक्यारियोटिक भन्नाले अल न्युक्लियाई आर सिमिलर इन स्ट्रक्चर एन्ड फङ्सन। त होमोन्युक्लिएट छ भने, मोनोन्युक्लिएट छ तब पनि, पोलिन्युक्लिएट भएपछि होमोन्युक्लिएट छ, अल न्युक्लियस आर सिमिलर इन स्ट्रक्चर एन्ड फङ्सन छ भने त्यसलाई प्लाज्मोड्रोमामा राख्ने। मोनोन्युक्लिएटलाई पनि यहाँ राख्छौँ, तर सिलियोफोरामा के छ, यसमा पोलिन्युक्लिएट मात्रै, तर पोलिन्युक्लिएटमा पनि हेट्रोन्युक्लिएटलाई मात्रै राख्ने, जसमा 2 or more than 2 डिफ्रेन्ट टाइप्स अफ द न्युक्लियस। तर क्वेसन जुन सोधेको थियो फाइलम प्रोटोजोआलाई क्लासिफाइड जुन गरेको छ त्यसमा टाइप अफ न्युक्लियस दिएको छैन अप्सनमा। ओके, त यहाँ अप्सनमा के दिएको छ, जो अगाडि फेरि हेर्छौँ त्यो अप्सनमा चारवटा अप्सन छ। एउटा लोकोमोटरी अर्गन, एउटा फिडिङ ह्याबिट, एक्सक्रेटरी सिस्टम एन्ड ह्याबिटाट। यसको मतलब छ कि यहाँसम्म हामीहरूको एन्सर आएन, तब अगाडि क्लासिफिकेसन गर्छौँ। त यसलाई क्लासमा डिभाइड गरेको छ न, देयर आर 3 क्लासेस अफ द प्लाज्मोड्रोमा। यस, यो छ अन द बेसिस अफ लोकोमोटरी अर्गन। एउटा लिन्छौँ हामीले राइजोपोडा, इफ इट हेज द राइजोपोडा। अर्को लिन्छौँ हामीले फ्ल्याजलाटा ह्याभिङ द फ्ल्याजला राइट, एन्ड स्पोरोजोआ ह्याभिङ नो लोकोमोटरी अर्गन, जसमा
सिडोपोडिया छ त राइजोपोडामा राख्ने, फ्ल्याजला छ भने फ्ल्याजलाटामा राख्ने, स्पोरोजोआ भन्नाले कुनै लोकोमोटिभ अर्गन छैन भने त्यसलाई स्पोरोजोआ। यसको एउटा क्लास छ सिलियाटा। सिलियाटा मिन्स यहाँ लोकोमोटिभ अर्गन छ सिलिया, मिन्स व्हाट ह्यापन, यो क्लासिफिकेसन बेस्ड छ अन द लोकोमोटरी अर्गन। ओके, अब यही तपाईलाई जुन अप्सन दिएको छ त्यसमा टाइप अफ न्युक्लियस हुन्थ्यो भने वी क्यान सेलेक्ट द्याट वान, तर अप्सनमा त्यो दिएको थिएन। अप्सनमा थियो लोकोमोटरी अर्गन, फीडिंग हैबिट, एक्सक्रेटरी सिस्टम, हैबिटेट। इट मीन्स व्हाट, लोकोमोटरी अर्गन इज द राइट अप्सन ओभर देयर। इज इट क्लियर? त्यस्तै फेरि एउटा क्लासिफिकेसन अफ पोरिफेरा। त पोरिफेरा अन द बेसिस अफ द फाइलम पोरिफेरालाई क्लासिफाइड गरेको छ कुन बेसिसमा? अब यो पोरिफेरालाई जब हामीले लिन्छौँ फाइलम पोरिफेरा, यसको क्लासिफिकेसन भएको थियो अन द बेसिस अफ द स्केलेटन। स्केलेटनको जुन छ त्यसको केमिकल कम्पोजिसन सिलिसियस छ, सिलिकाको बनेको छ, यस कि द्याट इज द स्पोन्जिन प्रोटिनको बनेको छ। त्यो बेसिसमा स्केलेटनको बेसिसमा फाइलम पोरिफेरालाई हामीले क्लासमा डिभाइड गर्छौँ। ओके, तर यहाँ स्केलेटन डाइरेक्टली नदिएर अप्सनमा स्पाइकुलस छ भन्नाले दिस इज द ओन्ली राइट अप्सन ओभर देयर, किनकि यसको स्केलेटनलाई स्पाइन जस्तै स्ट्रक्चर हुन्छ त्यसैले स्पाइकुलस पनि भन्छ यसलाई। ओके, तो दिस फाइलम पोरिफेरा इज क्लासिफाइड अन द बेसिस अफ द स्केलेटन, यो सोधेको थिए। अर्को अब हामीले जान्छौँ, यस एउटा क्वेसन थियो विच वान अफ द भिभिपेरस, विच इज भिभिपेरस, विच इज भिभिपेरस। तो यसमा त हामीले अप्सनको हिसाबले सेलेक्ट गर्ने हो, द्याट गिभ द बर्थ अफ द यङ वान। जसमा एउटा अप्सन थियो कन्फ्युजन हुने, बर्ड र रेप्टाइल्स थियो। त्यसमा त मलाई लाग्छ कुनै पनि स्टुडेन्ट कन्फ्युज नहुने हो, बर्ड्स एन्ड रेप्टाइल्स आर द ओभिपेरस। तो यो दुईटा अप्सन त त्यस्तै गइहाल्यो, तर दुईटा अप्सन थियो, एउटा पेरिपेटस, पेरिपेटस र अर्को थियो सार्क। ओके, यसलाई हामीले लिभिङ फसिल्स भन्छौँ। पेरिपेटस इज द लिभिङ फसिल्स एन्ड इट इज द लिंक बिट्विन द, यसमा बेस्ड अगाडि पनि क्वेसन छ। त पेरिपेटस के छ, यो लिभिङ फसिल्स हो भन्नाले लिभिङ फसिल्स हामीले त्यस्तो एनिमललाई भन्छौँ जसमा लङ पिरियड अफ टाइमसम्म कुनै पनि टाइपको चेन्ज आएको छैन। त इट इज एन एक्जाम्पल अफ द लिभिङ फसिल ओभर देयर। यो ओभिपेरस हो, एगले गर्छ, तर त्यो एगबाट जुन आउँछ द्याट इज द बेबी विल डेभलप, त्यसपछि त्यसलाई त्यसको लागि यहाँ आउँछ मिल्क, मिन्स इट प्रोड्युसेस द मिल्क सेम एज द म्यामल। म्यामल जस्तै यो मिल्क दिन्छ, तर योसँग मेमोरी ग्ल्यान्ड हुँदैन, स्किनबाट नै मिल्क प्रोड्युस गर्छ एन्ड त्यो मिल्क विल बी द टेकन बाई द बेबी। ओके, त्यसैले नकन्फ्युज हुने, यो भिभिपेरस छैन, बर्थ अफ द बेबी दिँदैन, एगले गर्छ, तर त्यो एगबाट जब बेबी डेभलप हुन्छ त्यसलाई प्यारेन्टल केयर हुन्छ बाई द वाट, मिल्क ओभर देयर। ओके, एन्ड सार्क इज द भिभिपेरस। सार्कमा केही ब्लू सार्क छ, द्याट विल बी द भिभिपेरस। ओके, तो यो यसको अप्सन हामी लिन्छौँ भिभिपेरसमा सार्क ओभर देयर। पेरिपेटस मिल्क त दिन्छ, मिल्क प्रोड्युस गर्छ आफ्नो न्यूबर्नको लागि, तर इट इज नट भिभिपेरस, त्यसैले यो कन्फ्युज नहुने। त्यसैले यो दुईटा अप्सन थियो कन्फ्युजन, यो त इफ यु आर गोइङ टु बी द एटेन्ड यो क्लास ओभर देयर त बर्ड एन्ड रेप्टाइल्स त्यस्तै हामीले माइनस गरिदिन्छौँ, केबिसीको 50-50 होइन। अब नेक्स्ट हामीले जान्छौँ, एउटा थियो फाइलम इकाइनोडर्माटा क्वेसन। नेक्स्ट क्वेसन लिन्छौँ, जो सी लिली, सी लिली इज, त्यसमा त्यसको एक्चुअली सी लिली कमन नेम ओभर देयर। सी लिली यो कमन नेम छ, कसको कमन नेम हो त दिस इज अफ द एन्टिडन, अप्सन थियो त्यहाँ एन्टिडन। यो सब त एक्जाम्पल छ, त्यसलाई हामीले कमन नेम दिएर लर्न गर्छौँ एन्ड देन आफ्टर द्याट वी आर गोइङ टु बी देयर। अब एउटा फेरि तपाईलाई यो क्वेसन अलि मैले जुन स्टुडेन्टहरूसँग मेमोरीमा लिए त्यो मेमोरीमा अलिक कन्फ्युज नै छ, तब पनि म तपाईँलाई डिस्कस गरिदिन्छु विच इज इनकरेक्ट भनेर दिएको छ, विच इज इनकरेक्ट। तो इनकरेक्ट अब यसमा अलिकति इनकरेक्ट, अब यसमा के छ, इकाइनोडर्माटाको सँगमा
इकाइनोडर्माटाको सँगमा वाटर भ्यास्कुलर सिस्टम राखेको छ। वाटर भ्यास्कुलर सिस्टम राखिदियो भने इट इज द राइट, नट म्याटर, यो एकदम राइट छ। ओके, आर्कियोपेटेरिक्स इकाइनोडर्माटाको क्लासिफिकेसनको प्लेलिस्ट छ हामीसँग। यहाँ हेर्ने मैले डिटेलमा गरेको छु वाटर भ्यास्कुलर सिस्टम जसले हेल्प गर्छ लोकोमोसनमा इकाइनोडर्माटालाई। आर्कियोपेटेरिक्सलाई भनेको छ लिभिङ फसिल्स, तो यो त इनकरेक्ट हो। यस, लिभिङ फसिल्स यो होइन, दिस इज द मिसिङ लिङ्क बिट्विन द फाइलम, यो सरी क्लास रेप्टाइल्स एन्ड बर्ड्स एन्ड एप्स एन्ड रेप्टाइल्सको बिचको यो छ मिसिङ लिङ्क, किनकि यो अब एक्सटिङ्क्ट भइसक्यो। त कनेक्टिङ लिङ्क त्यो जुन एक्सटिङ्क्ट भइहाल्छ त्यसलाई हामी नाम दिन्छौँ द्याट इज द मिसिङ लिङ्क। ओके, अब तपाईँ भन्नुहुन्छ कसरी त अब यो इन्करेक्ट भयो। त यो लिभिङ फसिल्स यहाँ नहुनुपर्ने, एउटा यहाँ पेरिपेटस पनि दिएको छ एन्ड पेरिपेटसलाई लेखेको छ मिसिङ लिङ्क। स्टुडेन्टहरूले जुन मैले नियर अबाउट केही स्टुडेन्टसँग कलेक्सन गराएको क्वेसन सबैले यस्तै दिए मलाई। त्यसपछि मोलस्का, त मोलस्काको क्लास छ ग्यास्ट्रोपोडा, मोलस्काको क्लास छ ग्यास्ट्रोपोडा। त यसमा पनि कुनै कन्फ्युजन छैन, यो पनि राइट छ, मोलस्काको क्लास हो ग्यास्ट्रोपोडा। इकाइनोडर्माटामा वाटर भ्यास्कुलर सिस्टम छ। यो दुईटा अप्सनमा के थियो अलिक कन्फ्युजन छ, तर पनि आर्कियोपेटेरिक्स हामीले डिस्कस गरिहाल्छौँ। यो लिभिङ फसिल्स होइन, यो छ लिभिङ फसिल्स एन्ड यो हो मिसिङ लिङ्क। मलाई जहाँसम्म लाग्छ यो दुईटै यस्तै हुने पर्ने, आर्कियोपेटेरिक्स मिसिङ लिङ्क एन्ड पेरिपेटस विल बी द लिभिङ फसिल्स। एन्ड यहाँ वाटर भ्यास्कुलरको ठाउँमा त्यहाँ वाटर केनाल सिस्टम होला। यो वाटर केनाल सिस्टम छ फाइलम पोरिफेरामा, यो इकाइनोडर्माटामा छैन। त यो एउटा कन्फ्युजन पोइन्ट बन्छ। त यहाँ वाटर केनाल सिस्टम होला। यो अलि स्टुडेन्टहरूले जति कन्ट्याक्टमा म आउन पाएँ उहाँको थियो। त मलाई लाग्छ वाट एभर द मेबी आई विल बी द रङ ओभर देयर, तर यस्तो त अप्सन नहोला। त द्याट इज द वाटर केनाल सिस्टम ओभर देयर। इज इट क्लियर? अब वाटर केनाल सिस्टम छ, त त्यो वाटर केनाल र वाटर भ्यास्कुलर सिस्टममा डिफ्रेन्स छ। फाइलम पोरिफेरा र फाइलम इकाइनोडर्माटा दुईटैको भिडियो छ हामीको प्लेलिस्टमा, तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ पोरिफेरामा वाटर केनाल सिस्टम हुन्छ र इकाइनोडर्माटामा वाटर भ्यास्कुलर सिस्टम हुन्छ, त्यसैले कन्फ्युज नहुने। ओके, नेक्स्ट हामीहरू दिन्छौँ अब फ्रगबाट जहाँसम्म मैले हेरेँ देयर आर 3 क्वेसन्स वेयर देयर, 3टा क्वेसन थियो फ्रगबाट, त्यो पनि एकदम सिम्पल क्वेसन ओभर देयर। अब यो फ्रगमा एउटा भन्छ के फ्रग हैज, अब के छ के हैज त इयर बट नो पिना, इयर बट नो पिना। त पिना वी नो द्याट यो हुन्छ ओन्ली प्रेजेन्ट इन द म्यामल्स, यो मात्रै म्यामल्समा प्रेजेन्ट हुन्छ, अरूमा हुँदैन। एक्सटर्नल इयर प्रेजेन्ट ओन्ली इन द म्यामल्स। त रियली यहाँ पिना छैन, त ओके इट्स राइट ओभर देयर। तर इयर छ कि छैन? यस, त यु क्यान रिमेम्बर फ्रगको एक्सटर्नल स्ट्रक्चर पढेको सबैले, यहाँ छ एक्सटर्नल नोस्ट्रिल ओभर देयर। त्यसपछि यहाँ 1 पेयर अफ द बिग आइज हुन्छ र आईको अलिकति पछाडि आएर यहाँ हामीले एउटा बनाइदिन्छ टिम्प्यानम। द्याट टिम्प्यानम इज द इट्स हियरिङ अर्गन, टिम्प्यानिक मेम्ब्रेन नै स्किनबाट कभर्ड हुन्छ, यसलाई टिम्प्यानम भन्छ। भन्नाले इट हेज द इयर त छ तर नो पिना। ओके, मिन्स दिस अप्सन विल बी द राइट ओभर देयर। अरू यसमा जुन छ द्याट इज द डायफ्राम, त डायफ्राम हुँदैन, इट इज द मस्कुलर डायफ्राम इज द क्यारेक्टरिस्टिक अफ द म्यामल्स। त्यसपछि नो आइलिड छ, फ्रगमा 3 आइलिड्स, यु नो द्याट, अप्पर आइलिड, लोअर आइलिड एन्ड 1 निक्टेटिङ मेम्ब्रेन, 3टा आइलिड छ, जसमा लोअर आइलिड इज द मुभेबल, अप्पर आइलिड इज द इमुभेबल। ओके, त्यसपछि एपिग्लोटिस, त फ्रगमा एपिग्लोटिस पनि हुँदैन। ग्लोटिसलाई क्लोज गर्नको लागि त्यहाँ एउटा कार्टिलेज छ, द्याट इज द क्रिक्वाइड कार्टिलेज। यस, म्यामल्समा हुन्छ एपिग्लोटिस, जसले ग्लोटिसलाई क्लोज गर्छ। जब हामीले फुड लिन्छौँ भने त्यो ट्र्याकियामा फुड नजाओस् त्यसको लागि हुन्छ हामीसँग एपिग्लोटिस। मिन्स फ्रगमा एपिग्लोटिस पनि हुँदैन, आइलिड छ तर अप्सन दिएको छ नो आइलिड, द्याट इज द रङ ओभर देयर। डायफ्राम पनि हुँदैन, मिन्स फ्रग हैज इयर बट नो पिना, दिस अप्सन विल बी द राइट ओभर देयर। ओके, त्यस्तै भन्छ कि इन हाइबरनेसन एन्ड एस्टिभेसन पर्टिकुलर फ्रगमा जहाँ मेटाबोलिक एक्टिभिटिज कम भइहाल्छ।
इन हाइबरनेसन फ्रग रिस्पायर्स बाय, यो इन्ट्रोडक्सनमा नै हामीले पढ्छौँ। फ्रग रिस्पायर्स बाय, फ्रग रिस्पायर्स बाय। तो देयर आर फ्रगमा 3 थरीको रेस्पिरेसन हुन्छ हैन। एउटा कुटेनियस रेस्पिरेसन भन्छ जसलाई हामीले थ्रु द स्किन, जहाँ एक्सचेन्ज अफ ग्यासेस गर्छ थ्रु द स्किन, त्यसलाई भन्छ हामीले कुटेनियस रेस्पिरेसन। कुटेनियस रेस्पिरेसन यो हुन्छ थ्रु द स्किन, र यसको बारेमा पढ्यो होला। स्किन थ्रु रेस्पिरेसन जहिलेसम्म फ्रगमा लाइफ छ तहिलेसम्म हुन्छ। यो हाइबरनेसनमा हुन्छ त्यो बेलामा पनि हुन्छ, एस्टिभेसनमा छ त्यो बेलामा पनि हुन्छ, वाटरमा छ तब पनि हुन्छ, ल्यान्डमा छ तब पनि हुन्छ, एयरको पनि कन्ट्याक्टमा। र 3टा रेस्पिरेसन, 2टा रेस्पिरेसन अरू यो गर्छ। एउटा बकोफेरेन्जियल रेस्पिरेसन भन्नाले एक्सचेन्ज अफ ग्यासेस थ्रु द बकोफेरेन्जियल क्याभिटी, र एउटा गर्छ पुल्मोनरी रेस्पिरेसन मिन्स एक्सचेन्ज अफ ग्यासेस थ्रु द लङ्स। त अब यो 2टा जुन छ यो 2टा यो त्यो कन्डिसनमा मात्रै गर्छ वेन इट रिमेन्स इन कन्ट्याक्ट अफ द एयर। वाटरको भित्र गइहाल्छ भने तब पनि यो रेस्पिरेसन हुँदैन, र हाइबरनेसन र एस्टिभेसनको बेलामा पनि हुँदैन। यस, त एउटै रेस्पिरेसन हुन्छ, द्याट इज द कुटेनियस रेस्पिरेसन। इट मिन्स इन हाइबरनेसन फ्रग रिस्पायर्स बाय स्किन, फ्रग रिस्पायर्स बाय स्किन, एन्ड देयर वाज द अप्सन स्किन इज देयर, त द्याट इज द स्किनबाट यसले रेस्पायर गर्छ। भेरी इजी क्वेसन ओभर देयर। त्यसपछि एउटा भेनस सिस्टमबाट, फ्रगेको तर भेनस सिस्टमबाट क्वेसन आएको थियो। यो भेनस सिस्टम हामीले हेर्छौँ, यहाँ कुरा गरेको छ इनोमिनेट भेन अफ फ्रग, इनोमिनेट भेन अफ फ्रग, ओके, इज फर्म्ड बाय। तब जाउँ अप्सनमा के जाने, एकैचोटि कन्सेप्टले नै भइहाल्यो। इनोमिनेट जुन छ यो छ कि वी नो द्याट फ्रगमा 2टा प्री क्याबल हुन्छ र एउटा पोस्ट क्याबल, ओके। यो प्री क्याबल इज फर्म बाय द कम्बिनेसन अफ द 3 ब्लड भेसल, 3टा ब्लड भेसल कम्बाइन्ड भएर बन्यो। एउटा ब्लड भेसललाई हामीले भन्छौँ एक्सटर्नल जुगुलर, एक्सटर्नल जुगुलर। यो एक्सटर्नल जुगुलर फर्म हुन्छ बाय द कम्बिनेसन अफ द 2 ब्लड भेसल एगेन। एउटालाई भन्छौँ हामीले लिङ्गुअल, एउटा भइहाल्यो लिङ्गुअल, र एउटा हुन्छ म्यान्डिबुलर। लिङ्गुअल भन्नाले दिस लिङ्गुवा कमनली टर्म वी आर युजिङ, इट इज द फर द टङ। अब टङ भन्नाले टङबाट मात्रै कलेक्ट गर्ने होइन, टङ प्रेजेन्ट छ अन द फ्लोर अफ द बकोफेरेन्जियल क्याभिटी, त त्यहाँबाट यसले ब्लड कलेक्ट गर्छ, त्यसैले लिङ्गुअल भन्छौँ। म्यान्डिबुलर, लोअर जको बोनलाई हामीले म्यान्डिबुल भन्छौँ, यो लोअर जबाट ब्लड कलेक्ट गर्छ। त लिङ्गुअल र म्यान्डिबुलर मिलेर बनायो एक्सटर्नल जुगुलर। अर्को यहाँ छ इनोमिनेट, इनोमिनेट। यो इनोमिनेट के हुन्छ, इट इज फर्म बाय द कम्बिनेसन द 2 ब्लड भेसल, 2टा ब्लड भेसल यहाँ हुन्छ। कुन कुन, एउटालाई भन्छौँ इन्टर्नल जुगुलर, जसले गइहाल्छ देयर इज द वाट अप्पर जॉ। एक्सटर्नल जुगुलर गइहाल्यो लोअर जॉमा लिङ्गुअल एन्ड म्यान्डिबुलर, इन्टर्नल जुगुलर गइहाल्छ अप्पर जॉमा। अप्पर जॉमा छ कि ब्रेनमा, यो सरी फ्रगमा, त इन द अप्पर जॉ देयर इज द लोकेटेड अफ द ब्रेन छ, त्यहाँ आई छ, त्यहाँबाट ब्लड कलेक्ट गर्ने हो इन्टर्नल जुगुलर। र एउटा छ द्याट इज द वाट सब स्क्यापुलर, सब स्क्यापुलर, एन्ड सब स्क्यापुलरले ब्लड कलेक्ट गर्छ फ्रम द सोल्डर रिजन, फ्रम द सोल्डर रिजन। तेस्रो ब्लड भेसल छ यो सब क्ल्याबियन, सब क्ल्याबियन। दिस इज द फर्म बाय द कम्बिनेसन द 2 ब्लड भेसल, 2टा ब्लड भेसलले बन्छ। एउटालाई भन्छ हामीले ब्रान्चियल, ब्रान्चियल जसले ब्लड कलेक्ट गर्छ फ्रम द 4 लिम्स, र एउटा हुन्छ मस्कुलो कुटेनियस जसले ब्लड गर्छ कलेक्सन फ्रम द बॉडी वाल एन्ड द स्किन, त्यसैले नाम दियो मस्कुलो कुटेनियस। मिन्स क्वेसन सोधेको छ इनोमिनेट भेन, त इनोमिनेट भेन इज द फर्म बाय द कम्बिनेसन अफ द वाट इंटरनल जुगुलर एन्ड सब स्क्यापुलर, इंटरनल जुगुलर एन्ड सब स्क्यापुलर। यस, त्यसैले त्यहाँ इंटरनल जुगुलर एन्ड क्यारोटिड भनेर पनि अप्सन छ, द्याट अप्सन विल नट द राइट ओभर देयर, ओके। त इंटरनल जुगुलर र सब स्क्यापुलर मिलेर बनायो इनोमिनेट, एन्ड यो 3टै मिलेर बनाइदियो प्री क्याबल। दिस इज द
भेनस सिस्टमबाट आएको क्वेसन थियो। नेक्स्ट हामी लिन्छौँ। नेक्स्ट एउटा थियो क्लास सोधेको थियो पर्ल ओइस्टरको। त पर्ल ओइस्टर टाइपको यो सबको नेम जुन छ पर्ल, यो बुझिहाल्नु फाइलम मोलस्काको। एन्ड फाइलम मोलस्काको एउटा क्लास छ द्याट इज द पेलिसाइपोडा। यस पेलिसाइपोडाको छ पर्ल ओइस्टर। त्यसैले पर्ल ओइस्टर बिलोङ्स टु द विच क्लास? पर्ल ओइस्टर। त यस फाइलम मोलस्काको एनिमल हो यो र यसको क्लास छ पेलिसाइपोडा। ओके। त्यसपछि क्यारेक्टरिस्टिक फिचर्स अफ म्यामल सोधेको छ। क्यारेक्टरिस्टिक फिचर अफ म्यामल, त म्यामलमा धेरै क्यारेक्टरिस्टिक हामीले पढेको छौँ, तर अप्सनबाट सेलेक्ट गर्ने हो। भन्छ के इयर पिना, यसमा एउटा दिएको छ पिना जुन अहिले भर्खर हामीले डिस्कस गरे। धेरै क्वेसन यस्तो छ, एउटा क्वेसनलाई सल्भ गऱ्यो भने अर्को क्वेसन पनि सल्भ हुँदैछ। त्यसपछि छ स्केल अन स्किन। त स्केल अन स्किन दिस इज द क्यारेक्टरिस्टिक अफ द फिसेज, फिसेज क्लासको हो। त्यसपछि मोनोकुलर भिजन, हामीहरूको मोनोकुलर भिजन हुँदैन, दुईटै आईलाई हामीले फोकस गर्छौँ एट द सेम पोइन्ट। दुईटै आँखालाई तपाईँ दुईटा डिफ्रेन्ट कुरालाई हेर्न सक्नुहुन्न। यस मोनोकुलर भिजन हुँदैन, हामीहरूको दुईटै आई फोकस गर्छ एट द सेम पोइन्ट। बाइनोकुलर भिजन, मोनोकुलर भिजन फ्रगमा पर्नु भएको। ठिक छ। त्यसपछि क्लोका, हामीहरूमा क्लोका पनि हुँदैन। क्लोका भन्नाले के? त्यो ओपनिङलाई हामीले क्लोका भन्छौँ जहाँबाट अनडाइजेस्टेड फुड, अनडाइजेस्टेड फुड पनि बाहिर आउँछ, एक्सक्रेटरी प्रोडक्ट पनि बाहिर आउँछ र ग्यामिट पनि बाहिर आउँछ। त्यो एक्सक्रेटरी प्रोडक्ट आयो कि नआयो त्यो मतलब छैन, तर अनडाइजेस्टेड फुड र ग्यामिट यो दुईटा बाहिर आउँछ भने त्यो ओपनिङलाई नाम दिन्छौँ हामीले क्लोका, जुन कि फ्रगमा हामीले पढेको छौँ। ओके। त यसमा के छ, यो क्लोका हुँदैन, हामीमा एनस हुन्छ जहाँबाट मात्रै अनडाइजेस्टेड फुड आउँछ, अरू केही पनि छैन। इज इट क्लियर? मोनोकुलर भिजन पनि छैन हामीसँग। यस स्केल अन द स्किन पनि छैन, हामीहरूको स्किनमा हेयर हुन्छ, हेयर्स अन द स्किन हुन्छ। त भन्नाले एउटै क्यारेक्टरिस्टिक म्याच गर्दैछ, द्याट इज द पिना। ओके। यो म्यामलको मात्रै क्यारेक्टरिस्टिक हो। अब फेरि केही म्यामल्सको एक्जाम्पल दिएको छ र त्यसमा क्यारेक्टरिस्टिक जसरी भन्छ कि यो क्वेसन पनि हेरौँ एकदम। वेल भन्छ कि वेल, ब्याट, यस एन्ड ऱ्याट, यो तिनटै एक्जाम्पल छ बिलोङ टु द म्यामल्स, बिलोङ टु द सेम ग्रुप। ठिक छ, सेम ग्रुपका छु। दे सिक्रेट मिल्क एन्ड अल्सो ह्याभ, भन्छ दे सिक्रेट मिल्क एन्ड अल्सो दे ह्याभ। अरू के छ योसँग? कमन। त कमनमा के? अब एउटा अप्सन तपाईँलाई दिन्छ, यो त अप्सन हेर्नु पर्यो, मस्कुलर डायफ्राम। त म्यामलको यो क्यारेक्टरिस्टिक छ मस्कुलर डायफ्राम, तर अगाडिको अप्सन पनि हेर्ने, अब्सेन्स अफ द नेक, अब्सेन्स अफ नेक, यो हुँदैन, नेक हुन्छ हैन। त्यसपछि स्केल्स अन बडी, यसले भर्खर कुरा गर्यो, हामीहरूको म्यामल्सको हुन्छ हेयर्स अन बडी। त्यसपछि एक्वेटिक, जसरी ब्याट एक्वेटिक हुँदैन, एरियल हुन्छ, ऱ्याट हुँदैन, भन्नाले दिस थ्री आर द रङ ओभर देयर, एउटै राइट हुन्छ, द्याट इज द मस्कुलर डायफ्राम, मस्कुलर डायफ्राम। अब एउटा अरू क्वेसन छ विच इज करेक्ट भनेर। ओके। अब यसमा के छ, म्याच द कलम छ यहाँ। आई थिङ्क यसरी गरेर तपाईँलाई अब यो भयो 11सँग रिलेटेड क्वेसन। फेरि हामीले 12 सिलेबसबाट रिलेटेड छ, त्यसको भिडियो आउँदैछ, छिटै अपलोड भइहाल्छ। विच इज करेक्ट। एउटा दिएको छ मोलस्का, मोलस्कालाई यहाँ गरेको छ हेमोसिलोमेट, हेमोसिलोमेट, यो इनकरेक्ट छ। हेमोसिलोमेट भन्नाले के? सिलोममा देयर इज द ब्लड। यस, हेम भन्नाले ब्लड, सिलोम क्याभिटीमा, बडी क्याभिटीमा जब ब्लड हुन्छ त्यसलाई भन्छ हामी हेमोसिलोमेट। एन्ड हेमोसिलोमेटको एक्जाम्पल हुन्छ फाइलम अर्थोपोडामा। यसको मतलब चाहिँ यो इनकरेक्ट हो, फाइलम अर्थोपोडामा चाहिँ हेमोसिलोमेटको एक्जाम्पल, मोलस्का हेमोसिलोमेट हुँदैन। त्यसपछि फाइलम प्लेटिहेल्म्यान्थिस, प्लेटिहेल्म्यान्थिसलाई भन्दैछ कि यो प्लेटिहेल्म्यान्थिस युसिलोमेट हुन्छ यो। यस, तर हुँदैन, यो पनि युसिलोमेट। युसिलोमेटमा इकाइनोडर्माटा आउँछ, हेमिक कर्डाटा एन्ड कर्डाटा। प्लेटिहेल्म्यान्थिस हुन्छ, यो छ असिलोमेट, यसमा अब्सेन्स अफ द सिलोम हुन्छ यहाँ।
अब्सेन्स अफ द सिलोम, सिलोम हुँदैन। यस, त भेराइटी अफ द सिलोम कसरी, सिलोमको दुईटा टाइप सिजोसिल एन्ड यूसिलोम। त यूसिलोम यसमा सिलोमै छैन भने त फेरि त्यसको टाइपमा कसरी जाने। तपाईँलाई सिलोमको कन्सेप्ट चाहियो भने भन्नु होला, म त्यसमा भिडियो बनाइदिन्छु। त्यसमा सिजोसिल र यूसिलोमेट, यस एउटा छ सिडोसिलोमेट। त सिडोसिलोमेटमा एउटै फाइलम छ, फाइलम एस्केलम्यान्थिस, त्यसैले याद राख्नु होला त्यहाँ एस्केलम्यान्थिस। फाइलम प्लेटियलम्यान्थिस जुन चाहिँ असिलोमेट भन्नाले यो पनि करेक्ट भएन यो अप्सन। नेक्स्ट अप्सन भन्छ के, अर्थ्रोपोडा। अर्थ्रोपोडा भन्छ रेडियल सिमेट्री, रेडियल सिमेट्री हुन्छ, त्यस्तो हुँदैन। यो रेडियल सिमेट्री हुँदैन। जसरी कोक्रोचलाई हेर्छौँ, सबैलाई हेर्छौँ, त त्यसमा राइट हाफ एन्ड लेफ्ट हाफ इज रिमेन डिफ्रेन्सिएटेड भन्नाले त्यो छ बायोलेटरल सिमेट्री भन्नाले यो पनि रङ अप्सन। भन्नाले अब त लास्ट एउटै छ जसको हामीले कुरा गरेको थिए, जो फाइलम पोरिफेरामा भन्छ। यस, फाइलम पोरिफेरामा वाटर केनाल सिस्टम, पोरिफेरामा वाटर केनाल सिस्टम, जसलाई भर्खर हामीले यसै भिडियोमा डिस्कस गरेको छु स्टार्टिङमा। जो फाइलम इकाइनोडर्माटामा हुन्छ देयर इज अ वाटर भ्यास्कुलर सिस्टम एन्ड फाइलम पोरिफेरामा हुन्छ वाटर केनाल सिस्टम। ओके, इट मिन्स दिस अप्सन विल बी द राइट ओभर देयर। यति क्वेसन थियो फ्रम द क्लास 11 सिलेबस। यसपछि फेरि हामीले जाँदैछौँ जुलोजीको क्वेसन फिल्टर गर्दैछौँ फ्रम द क्लास 12 सिलेबस के छ त्यसलाई फेरि डिस्कस गर्छौँ। एन्ड इफ यु आर द फर्स्ट टाइम अन दिस च्यानल, सब्सक्राइब इट। नियर अबाउट मोर देन द 75% मेरो भिजिट अडियन्स भिडियो त हेरिरहेको छ तर सब्सक्राइब गरेको छैन। यस, म नभए पनि स्क्रिनसट पनि सेयर गरिदिन्छु। वाट एभर द वी आर अब्जर्भिङ द एनालाइटिक, म्याक्सिमम 75% आर अफ वाचिङ माई भिडियो तर सब्सक्राइब गरेको छैन। ओके, त्यसैले सब्सक्राइब गर्न नबिर्सनु होला। यो एउटा मोटिभेट गर्छ, इन्करेज गर्छ। द्याट्स अल। थ्याङ्क यू भेरी मच। सी यु इन द नेक्स्ट भिडियो।